दुई खेमामा विभाजित नेकपा दाहाल नेपाल समूहको नयाँ समीकरण निर्माणका लागि बाधक बन्दै अविश्वासको प्रस्ताव पारित गरेर देखाउन दाहाल नेपाल समूहलाई प्रधानमन्त्री ओलीको चुनौती। राष्ट्रसङ्घले नेपाललाई विकासशील मुलुकमा स्तरोन्नतिका लागि सिफारिस गरे पनि लक्ष्य पूरा गर्न चुनौतीपूर्ण, प्रति व्यक्ति आयको थ्रेसहोल्ड पूरा नगरी विकासशील राष्ट्रको दाँजोमा पुग्नेको औचित्य नहुने सरकारवालाको तर्क। प्रतिनिधि सभाको अधिवेशन अघि सांसद, कर्मचारी तथा मर्यादा पालकलाई कोरोना विरुद्धको खोप लगाइने। धितोपत्र बजारमा झण्डै 80 अङ्कको गिरावट। आजैबाट कारोबारमा आएका 13 मध्ये 12वटा उपसमूहको सूचक पनि भारी अङ्कले घट्यो। सैनिकको विरुद्ध म्यानमारमा जारी प्रदर्शनमा प्रहरीले अन्धाधुन्द गोली चलाउँदा 10 जना प्रदर्शनकारीको मृत्यु। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा झम्सी खेल विरुद्ध खुमलटारको संघर्षपूर्ण जित, बॉयज युनियनसँग नयाँ बस्ती पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सर्वोच्च अदालतको आदेश अनुसार सरकारले आगामी आइतबार प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गरेसँगै नेकपाका दुवै समूह आफ्नो बहुमत स्थापित गर्न लागि परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली अर्को समूहबाट आउन सक्ने अविश्वासको प्रस्ताव फेल गराएर सत्ता लम्ब्याउने रणनीतिमा छ। दाहाल नेपाल समूह भने अन्य दलसँग सहकार्य गरेर भए पनि ओली विरुद्ध अविश्वासको प्रस्ताव पारित गरी सरकारबाट हटाउने खेलमा लागेको छ। यद्यपि दुवैका लागि परिस्थिति सहज भने छैन। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय अदालतबाट बदर भएसँगै सत्ताको जोड घटाउमा लागेको दाहाल नेपाल समूहले अझै साझेदारी पाउन सकेको छैन। गत मंगलबार सर्वोच्च अदालतले सरकारको निर्णय बदर गरेपछि बुधबारबाट सो समूहले राजनीतिक भेटघाट तीव्र बनाएको थियो। सो समूहका अध्यक्ष द्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालले सत्ता समीकरणका विषयमा छलफल बाक्लै बनाएका पनि छन्। तर नेकपाभित्रको विवादबारे निर्वाचन आयोगले निर्णय नदिएकाले सहकार्यका लागि दलहरू इच्छुक देखिएका छैनन्। कांग्रेसले नेकपा विभाजनको विषय किनारा नलागेसम्म कुनै पनि गुटबाट समर्थन नगर्ने जवाफ दिइसकेको छ। कांग्रेस सह महामन्त्री प्रकाश शरण महतले कांग्रेसका लागि सत्ता भन्दा पनि जनताका सवाल सधैँ प्राथमिकतामा रहेको बताउनुभयो। जनता समाजवादी पार्टी जसपाले आफूहरूको एजेन्डा सम्बोधन गर्ने विश्वसनीय आधार नबनाएसम्म कुनै पनि सरकार निर्माणको प्रक्रियामा सहभागी नहुने स्पष्ट पारेको छ। जसपा नेता राजेन्द्र महतोले सरकार बनाउने र भत्काउने खेल स्वाभाविक भए पनि आफ्नो बटम लाइन स्पष्ट रहेको उल्लेख गर्नुभयो। नेकपाको दाहाल नेपाल समूहले भने सत्ता समीकरणका विषयमा दलहरूबीच छलफल भइरहेको दावी गरेको छ। सो समूहका वरिष्ठ नेता झलनाथ खनालले जनता सामु गरेका वाचा पूरा गर्ने गरी नीति तथा कार्यक्रम तय गरी सरकार गठनको तयारीमा रहेको बताउनुभयो। गठबन्धन सरकार गठन होस् वा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वास प्रस्ताव पारितका लागि किन नहोस्, नेपाली कांग्रेसको मत निर्णायक हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा आफू विरुद्ध अविश्वासको प्रस्ताव पारित गरेर देखाउन दाहाल नेपाल समूहलाई चुनौती दिनुभएको छ। उहाँले संसदमा अविश्वासको प्रस्ताव पारित गरेर प्रधानमन्त्री पदबाट हटाए आफू फेरि जनताबाट 2/3 मत जितेर सरकारमा आउने दावी गर्नुभयो। अदालतबाट मुद्दा लडेर संसद पुनर्स्थापना गराउनेहरूलाई प्रधानमन्त्री पदबाट आफूलाई हटाएर देखाउन उहाँको चुनौती थियो। अविश्वासको प्रस्ताव राख्नुहोस्, पास गर्नुहोस्। पहिले पनि अविश्वास राखेर हटाएको म जनताबाट फर्केर आएको हुँ, अहिले पनि हटाएर देखाउनुहोस्। फेरि हटाउन सक्नु भएछ भने जनताबाट फेरि 3 करोड नेपाली जनताबाट 2/3 लिएर आइन्छ। आफ्नो निर्वाचन क्षेत्र रहेको झापाको कमल गाउँपालिकाको झक्राहामा चीन नेपाल मैत्री औद्योगिक पार्कको शिलान्यास कार्यक्रममा प्रधानमन्त्री ओलीले संसद पुनर्स्थापना भए पनि कुनै चिन्ताको कुरा नभएको बताउनुभयो। उहाँले संविधानको मर्म अनुसार आफूले सरकार सञ्चालन गरेको दावी पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले दाहाल नेपाल समूहले मुलुकको विकासलाई अघि बढ्न बाधा पुर्याइरहेको आरोप पनि लगाउनुभयो। नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालत पुगेर अवहेलना नगरेको दावीसहित लिखित जवाफ पेश गर्नुभएको छ। उहाँले पेश गर्नुभएको लिखित जवाफमा कुनै पनि मुद्दामा जितको आशा गर्नु मानवीय स्वभाव हुने भन्दै त्यसलाई व्यक्त गर्दा अदालतको अवहेलना नहुने उल्लेख गर्नुभएको छ। अदालतको अवहेलना गर्ने कुरा आफू र आफ्नो दलबाट कहिल्यै हुन नसक्ने पनि उहाँले दावी प्रस्तुत गर्नुभएको छ। दाहालले मुद्दाका पक्षले सन्तोष असन्तोष व्यक्त गर्नु वाक स्वतन्त्रता भएको दावी गर्नुभएको छ। माघ 9 गतेको आमसभामा आफूले कार्यकारी अधिकार प्रयोग गर्ने गरी
संविधान विरुद्धको काम गरेको कुरा जनतालाई स्पष्ट पार्ने सिलसिलामा व्यक्त गरेको भन्दै उहाँले अदालतलाई धम्की दिएको भन्ने दाबी झुटो भएको उल्लेख गर्नुभयो। दाहालले आफू विरुद्ध परेको निवेदन सरकारको नेतृत्वले प्रायोजित रूपमै तयार पारेको र सो दाबी औचित्यहीन रहेकाले खारेजीको माग समेत गर्नुभएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा विभिन्न सभामा बोलेको तथा न्यायाधीशलाई लक्षित गरी अभिव्यक्ति दिएको भन्दै कानून व्यवसायी समीर हायुले गत माघ 19 गते रिट दायर गर्नुभएको थियो। दाहाल विरुद्धको रिटमा न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले आफै अदालतमा उपस्थित भएर लिखित जवाफ पेश गर्न गत माघ 21 गते आदेश दिएको थियो। सोही आदेश अनुसार दाहाल लिखित जवाफ सहित आज सर्वोच्च अदालतमा उपस्थित हुनुभएको हो। संघीय संसद सचिवालयले कोरोना संक्रमणलाई ध्यानमा राखेर सांसद र संसद भवनभित्र प्रवेश गर्ने कर्मचारी र मर्यादा पालकलाई कोरोना खोपको व्यवस्था गर्ने भएको छ। संघीय संसद सचिवालय सिंहदरबारका स्वास्थ्य इकाइ प्रमुख डाक्टर पुष्पराज रिजालका अनुसार करिब 1400 बढीका लागि खोपको व्यवस्था गर्न लागि हो। प्रतिनिधि सभा र राष्ट्रिय सभाका झण्डै 330 सांसद, 130 बढी मर्यादा पालक र संसद भवनमा प्रवेश गर्ने अन्य कर्मचारी गरी झण्डै 1400 जनालाई कोरोना खोपको व्यवस्था गर्न लागि छ। डाक्टर रिजालका अनुसार फागुन 19, 20 र 21 गते काठमाडौँको मिन भवनमा रहेको निजामती कर्मचारी अस्पतालमा उनीहरूलाई खोप लगाउने तयारी छ। फागुन 23 गतेदेखि 55 वर्ष माथिका नागरिकलाई कोरोना खोप लगाउने तयारी पनि सरकारको छ। प्रतिनिधि सभामा मात्रै 113 जना सांसद 55 वर्ष माथिका रहेको संसद सचिवालयले जनाएको छ। चिकित्सकहरूले 50% बढी सांसद 50 वर्षभन्दा माथि उमेरका र दीर्घरोगी भएकाले कोरोना सम्बन्धी स्वास्थ्य सतर्कता अपनाउनु पर्ने सुझाव दिँदै आएका थिए। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गत पुस 20 गते रोका गरेको शिक्षकहरूको जिल्ला अन्तर सरुवा फुकुवा गरेको छ। केन्द्रको शिक्षक व्यवस्थापन समन्वय शाखाले आज सबै शिक्षा विकास तथा समन्वय इकाइलाई पत्रचार गर्दै सरुवा फुकुवा गरेको हो। इकाइले जिल्लान्तर सरुवा हुने स्थानीय तह तथा जिल्लाभित्रकै एक स्थानीय तहबाट अर्को स्थानीय तहमा सरुवा गर्दा सम्बन्धित स्थानीय तहले दरबन्दी मिलानको कार्य सम्पन्न गरेको प्रतिवेदन प्राप्त भएपछि मात्र गर्न सकिने केन्द्रका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालले जानकारी दिनुभएको छ। दरबन्दी मिलान सम्पन्न नगरेको स्थानीय तहहरूमा जिल्लान्तर तथा अन्तर स्थानीय तह सरुवा गर्न नपाउने व्यवस्था गरिएको छ। स्थायी पदपूर्तिको लागि शिक्षक सेवा आयोगमा सिफारिस गरिएको पदमा जिल्लान्तर तथा अन्तर स्थानीय तह सरुवा गरी पदपूर्ति गर्न नपाउने पनि उल्लेख गरिएको छ। स्थानीय तह अन्तर्गतको विद्यालयमा रिक्त रहेको शिक्षक दरबन्दीमा सरुवाबाट पदपूर्ति गर्नुपर्ने अवस्था भएमा सरुवा गर्नु पूर्व स्थायी पदपूर्तिका लागि सिफारिस भएको संख्यामा असर नपर्ने गरी र सिफारिस अनुसार नियुक्ति पदस्थापना गर्ने सुनिश्चित नभई सो रिक्त दरबन्दीमा सरुवा गर्न पाइने छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संयुक्त राष्ट्र संघको विकास नीति समिति सीडीपीले नेपाललाई 5 वर्षको समय दिएर अति कम विकसित मुलुक एलडीसीबाट विकासशील मुलुकमा स्तरोन्नतिका लागि सिफारिस गरेको छ। विकासशील मुलुकमा स्तरोन्नतिका लागि संयुक्त राष्ट्र संघले प्रति व्यक्ति कुल राष्ट्रिय आय, मानव सम्पत्ति र आर्थिक तथा वातावरणीय जोखिम गरी 3वटा सूचक तय गरेको छ। 3 सूचक मध्ये मानव सम्पत्ति र आर्थिक जोखिममा नेपालको योग्यता पुगे पनि प्रति व्यक्ति कुल राष्ट्रिय आयमा भने थ्रेसहोल्ड भन्दा मुनि छ। संसारकै गरीब र कमजोर देशको सूचीबाट माथि उक्लन पाउनु मुलुकका लागि प्रतिष्ठाको विषय भए पनि चुनौतीपूर्ण भनिरहेको सरकारवाला बताउँछन्। प्राविधिक रूपमा नेपाल कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि सन् 2018 मा नै योग्य भइसकेको हो। तर प्रति व्यक्ति आयको थ्रेसहोल्ड पूरा नगरी विकासशील राष्ट्रको दाँजोमा पुग्नुको औचित्य नहुने अर्थ जानकारहरू बताउँछन्। स्तरोन्नतिका लागि प्रति व्यक्ति आय 1230 अमेरिकी डलर हुनुपर्छ। तर हालै प्रकाशित मानव विकास सूचकाङ्कमा नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय 1027 अमेरिकी डलर छ। चुनौतीका बीच योजनाहरू बनाएर लगानी वृद्धि गर्नेतर्फ केन्द्रित हुनुपर्ने बताउँछन् आयोगका सदस्य एवं प्रवक्ता मीन बहादुर शाही। विशेष योजनाहरू बनाएर हामीले पूर्वाधारको क्षेत्रमा, गभर्नेन्सको क्षेत्रमा, खास गरी हेल्थ एजुकेसनको क्षेत्रहरूमा र हामीले अरू इन्डस्ट्रीको क्षेत्रमा चाहिँ व्यापक लगानी वृद्धि गरेर जानुपर्छ। त्यो भयो भने हामीलाई सामान्यतया केही अनुदानका कुराहरूले त्यति ठुलो अर्थ राख्दैन। तर हामीले त्यतातिर हाम्रो ध्यान कम गयो र राष्ट्रिय परिस्थितिहरूले हामीलाई इम्प्लिमेन्टेसनको
नेपालको बाटोलाई फेरि पनि कमजोर अवस्थामा पुर्यायो भने त्यति बेला चाहिँ हामीलाई नोक्सानी हुन सक्छ। नेपाल विकासशील मुलुकमा स्तरोन्नति भएपछि गरिब देशको नाताले विभिन्न मुलुक तथा अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट पाउँदै आएको सहयोग तथा सुविधा कटौती हुनेछ। कम वा शून्य भन्सार रहित व्यापार बन्द हुनुका साथै सहुलियत ऋण प्राप्त नहुने, विकसित मुलुकले दिँदै आएको अनुदान सहयोग गुम्न सक्ने योजना आयोगका पूर्व उपाध्यक्ष शंकर शर्मा बताउँछन्। अल्प विकसित देश भएको कारणले गर्दाखेरि धेरैले हामीलाई अनुदान दिन्छन् हैन, खास गरी द्विपक्षीय दात्री संस्थाहरूले। अब अनुदान पनि कम हुने र ऋण आउँदाखेरि पनि क्रमशः बिस्तारै हाम्रो कन्सेसनल लोन भनेर जुन कम ब्याज दरमा ग्रेस पिरियड दिएको कुराहरू यो चाहिँ कम भएर जान्छ। अनि यो कम हुनुको अर्थ के हो भने बढी ब्याजमा हामीले ऋण दिनुपर्ने हुन्छ। त्यसको लागि हाम्रो तयारी के हुनु पर्यो भने हाम्रो राजस्व वृद्धि गर्नु पर्यो, नचाहिने कुराहरूको खर्च गर्नु भएन। अहिले हामी यहाँ नेपालमा राजस्व त राम्रै छ, तर खर्च वृद्धि एकदम अन्धाधुन्ध छ। यस्ता कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्ने, उनीहरू पनि त्यसैमा सहयोग गर्नुपर्ने आवश्यकता रहन्छ। विकासशील राष्ट्रमा स्तरोन्नतिले नेपाललाई अन्तर्राष्ट्रिय समुदायले हेर्ने सोच र धारणामा परिवर्तन आउने कतिपयको बुझाइ छ। नयाँ अवसर र सम्भावनाको खोजी भई वैदेशिक लगानीमा वृद्धि हुने योजना आयोगको दाबी छ। तर फाइदा भन्दा पनि धेरै बेफाइदाहरू रहेकाले व्यापार विस्तारमा सरकारले विशेष जोड दिनुपर्ने सुझाव छन् शर्मा। वैदेशिक लगानी अलिक वृद्धि हुन सक्छ किनभने अहिले देश धनी भएपछि भन्ने हो। तर अब हामी धनी त भइसकेका छैनौँ किनभने हाम्रा अझै पनि $200 को ग्याप छ आजको दिनमा पनि। अब 5 वर्षपछि त त्यो ग्याप 200 नै रहन्छ कि 400 हुन्छ कि अब हामीलाई थाहा छैन। अब त्यस कारणले हामीलाई आर्थिक वृद्धि दर गर्न पनि एउटा प्रेसर हो। त्यो यदि हामी गर्न सकेनौँ भने त्यो थ्रेसहोल्डको इन्कम हामी पुग्दैनौँ। त्यो नपुगेपछि वैदेशिक लगानीको क्षेत्र पनि खुम्चिन्छ। त्यस कारणले समग्रमा बेफाइदाहरू टन्नै छन्। त्यो बेफाइदालाई एड्रेस गर्नलाई, त्यो इन्कम वृद्धि गर्नलाई एकदमै जोड दिनुपर्ने आवश्यकता छ। व्यवसायीहरूले भने स्तर उन्नति हुँदा पाउँदै आएको सुविधा कटौती हुनुका साथै नेपालको लागत बन्ने र निर्यातजन्य उद्योगमा असर पर्ने बताउँदै आएका छन्। उद्योग वाणिज्य महासंघले यसअघि नै स्तर उन्नतिको मिति सार्न सरकारसँग आग्रह गरिसकेको छ। आन्तरिक उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउन व्यवसायको लागत घटाउन राज्यले ध्यान दिनुपर्ने बताउँछन् महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठ। उत्पादनहरूको लागत घटाउनको लागि र एक्सपोर्ट बढाउनको लागि चाहिँ कार्य गर्न सकेन भनेदेखि हामीलाई चाहिँ लिस्ट डेभलप कन्ट्रीबाट भएको कारणले जुन हामीलाई आयात गर्ने देशले जुन सुविधा दिइरहेछ त्यो सुविधा नदिएपछि हाम्रो लागत बढ्न, त्यहाँ इम्पोर्ट गर्ने देशमा हाम्रो प्रतिस्पर्धी क्षमता घट्न नदिनको लागि हामी अहिलेदेखि सतर्क हुनुपर्छ। हाम्रो निजी क्षेत्रको चिन्ताको विषय भने त्यही हो। विकासशील मुलुकमा स्तर उन्नतिको तयारीका लागि सामान्यतया 3 वर्षको समय दिने भए पनि कोभिड-19 को कारण आर्थिक सामाजिक क्षेत्रमा पारेको प्रभाव र सरकारको अनुरोधपछि 5 वर्षको समय पाएको हो। स्तर उन्नतिले नेपाल प्रति अन्तर्राष्ट्रिय जगतले हेर्ने दृष्टिकोणमा परिवर्तन आउनु सकारात्मक पक्ष भए पनि अल्प विकसित मुलुकको नाताले पाउँदै आएको सुविधा गुम्ने र अर्कोतिर नेपालले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्ने खतरा पनि उत्तिकै छ। त्यसैले प्राविधिक रूपमा फड्को मार्नेतर्फ मुलुकलाई अग्रसर बनाउनु भन्दा पनि निर्यात प्रवर्धन, उत्पादकत्व वृद्धि र आन्तरिक उत्पादनलाई प्रतिस्पर्धी बनाउनतर्फ अग्रसर हुन आवश्यक छ। नभए नेपालका लागि विकासशील राष्ट्रमा मार्ने फड्को नखाऊ भने दिनभरको शिकार, खाऊ भने कान्छा बाबुको अनुहार चाहिँ हुन बेर छैन। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर सविस्तार। प्रमुख पर्यटकीय क्षेत्र पोखरामा रहेको फेवातालको क्षेत्रफल 5.726 वर्ग किलोमिटर अर्थात् 11,255 रोपनी 11 आना 1 पैसा कायम गरिएको छ। सरकारद्वारा गठित फेवातालको 4 किल्ला निर्धारण सीमाङ्कन तथा नक्साङ्कन समितिले तयार पारेको प्रतिवेदन अनुसार फेवातालको क्षेत्रफल कायम गरिएको हो। समितिको प्रतिवेदनलाई मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आज एक कार्यक्रम बीच सार्वजनिक गर्नुभयो। तालको पूर्व ड्याम साइड, पश्चिममा मोरे बगर, उत्तरमा खरपौदी चङ्खपुर बीचको दमकिलो र दक्षिणमा चिसापानी रानीवन कायम गरिएको छ। तालको सीमा रेखाको परिधि 18 किलोमिटर कायम गरिएको हो। समितिले गत माघ 27 गते 4 किल्ला निर्धारण गरी नक्साङ्कन र नक्सामा सीमाङ्कन समेत गरेको प्रतिवेदन गण्डकी प्रदेश सरकारमा पेश गरेको थियो।
नेपालमा कोरोना भाइरसका 78 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 2532 पीसीआर परीक्षण गर्दा 78 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सोही समयमा 82 जना संक्रमण मुक्त भएका छन्। नेपालमा 962 जना सक्रिय संक्रमित छन्। मन्त्रालयका अनुसार थप 1 जनाको मृत्यु विवरण प्राप्त भएको छ। कुल नेपालमा कोरोनाबाट मृत्यु हुनेको कुल संख्या अब 2774 जना पुगेको छ। नेपाल नगरपालिका संघले गण्डकी प्रदेश अन्तर्गतका 20 वटा नगरपालिकासँग खानेपानी र सरसफाई कार्यक्रमको लागि सम्झौता गरेको छ। पोखरामा आज आयोजित एक कार्यक्रमबीच नगरपालिका संघ र सम्बन्धित नगरपालिकाबीच सम्झौता भएको हो। संघले प्रदेशका 21 वटा नगरपालिकासँग सम्झौता गर्ने कार्यक्रम तय भएको थियो। नगरपालिका संघ गण्डकी प्रदेश प्रबन्धक सन्तोष दनाईका अनुसार यो कार्यक्रम सानो बजेटको भएकाले पोखरा महानगरपालिका र स्याङ्जाको पुतली बजार नगरपालिका भने समेटिएको छैन। यसअघि नवलपुरका 4 वटा नगरपालिकासँग सम्झौता गरिसकिएको उहाँले जानकारी दिनुभयो। नेपालमा पछिल्लो समय आइस क्लाइम्बिङमा आकर्षण बढ्दै गएको छ। हिमाली फेदबाट झर्दै गरेको झरना अत्यधिक चिसोले चट्टानमा परिणत भएको ठाउँमा चढेर मनोरञ्जन लिने माध्यम आइस क्लाइम्बिङ बनेको छ। मनाङ पुगेर फर्किएपछि लमजुङ सहकर्मी आस गुरुङले पठाएको यो रिपोर्ट। हिमाली जिल्ला मनाङको मनाङ इसाङ गाउँपालिका 4 सब्जे खोला नजिकै केही युवा हिउँ चट्टानमा चढ्ने तयारीमा छन्। उनीहरूलाई अन्तिम सिकाइका लागि प्रशिक्षकहरू व्यस्त देखिन्छन्। अन्नपूर्ण हिम श्रृङ्खलाबाट बग्दै गरेको झरना अत्याधिक चिसोले जमेपछि आइस क्लाइम्बिङको मौका मिलेको हो। यो मौकालाई छोप्दै मनाङ इसाङ गाउँपालिका 4 मनाङका 23 वर्षीय फुन्चु गुरुङले हिउँ चट्टान चढे। समुद्री सतहदेखि करिब 3300 मिटर उचाइको चट्टाने हिउँमा माघ फागुन ताका पछिल्लो वर्ष आइस क्लाइम्बिङ हुँदै आएको छ। मनाङकै विक्रम गुरुङ निकै रमाइलो भएको अनुभव सुनाउँछन्। आइस क्लाइम्बिङ गर्यो, धेरै मजा आयो। टपक बिस्किरहेछ है, गाह्रो भइरहेको थियो। आइस क्लाइम्बिङमा मनाङवासी मात्रै होइन, देशका अन्य ठाउँका पर्यटक पनि आकर्षित छन्। मोरङबाट आएकी आरती सुब्बाले पहिलो पटक मनाङमा आइस क्लाइम्बिङको अनुभव लिइन्। फर्स्ट टाइम आइस क्लाइम्बिङ गरेको एकदम रमाइलो भयो। हात थाक्यो, नसाहरू पम्प गर्नुपर्छ। अब सुरुमा हार्नेस लाउँदा डर लागिरहेको थियो, किनभने त्यो आइस ब्रेक एक्स हान्नु गाह्रो छ जस्तो लागेको थियो। बट त्यहाँ पुगेपछि हाम्रो पासाङले मजाले ट्रेनिङ दिनुभयो अनि काम तरिकाले टेक्निकहरू सिकाएपछि माथि जानु सजिलो भयो। मनाङसँगै मुस्ताङ, दोलखा, सोलखुम्बु, गोर्खा लगायत हिमाली क्षेत्रमा हिउँ चट्टानमा आइस क्लाइम्बिङ गर्न सकिन्छ। यस क्षेत्रमा पर्यटन प्रवर्धन गर्न सरकारले सहयोग गर्नुपर्ने अन्तर्राष्ट्रिय पर्वतारोहण पथ प्रदर्शक एवं प्रशिक्षक नरबहादुर अस्तानी मगर बताउँछन्। यो खेल चाहिँ एकदमै साहसी खेल हो। यो खेलको लागि चाहिँ एकदमै मेहनत गर्नुपर्छ। यसको चाहिँ आइसको चाहिँ धेरै कुराहरूको चाहिँ ज्ञान हुनुपर्छ आइसको बारेमा हैन। आइस क्लाइम्बरले फेब्रुअरी पहिलो र दोस्रो साता आइस क्लाइम्बिङ गरी तेस्रो आइस क्लाइम्बिङ फेस्टिभल मनाएका छन्। आयोजक नेपाल क्लाइम्बिङ टिमका महासचिव विष्णु तामाङले चिसो मौसममा पर्यटन प्रवर्धन गर्नुका साथै आइस क्लाइम्बिङलाई विश्वव्यापी बनाउन प्रयास गरिरहेको बताए। धेरै सम्भावना भएर पनि विन्टर एक्टिभिटिजहरू चाहिँ नेपालमा कम भएर विन्टर टुरिज्मलाई प्रमोट गर्नको लागि नै एउटा मुख्य कारण हो। अब विदेशहरूमा यो विन्टरलाई चाहिँ स्पोर्ट्स हब पनि भनिन्छ। अब जस्तै एकदम आइस क्लाइम्बिङ यो स्कीहरूमा विदेशीहरूले खेलिरहेको हुन्छ। अब हामी नेपालमा पनि यस्तो प्रतिभाहरू धेरै छन्। नेपालमा पछिल्लो समय आइस क्लाइम्बिङ हुँदै आए पनि कोरोना संक्रमण जोखिमका कारण यसपटक विदेशी पर्यटक भने देखिएका छैनन्। तर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमै साहसिक खेलले चिनिने आइस क्लाइम्बिङ न खेल जगतमै परेको छ, न यसको प्रवर्धनमा सरकारले नै केही सहयोग गरेको छ। रेडियो कान्तिपुरका लागि आस गुरुङ, लमजुङ। अब केही समाचार संक्षेपमा। मस्तिष्कघात भएपछि काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा उपचाररत कंग्रेस नेता नवीन्द्र राज जोशीको स्वास्थ्य अवस्थामा सुधार देखिएको छ। जोशीको टाउकोमा जमेको रगत र रक्त मिश्रित पानी समेत लगभग सफा भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले पुरातत्व विभागका कारण सम्पदाहरूको पुनर्निर्माणमा विवाद हुने गरेको भन्दै छाडा छोड्न नसकिने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा मेयर साक्यले कमल पोखरीको निर्माणका क्रममा पनि पुरातत्व विभागकै कारण विवाद उत्पन्न भएको आरोप लगाउनुभयो। काठमाडौँको बालाजु बाइपासमा सडक विस्तारका क्रममा स्थानीयका घर भत्काइनुका साथै कमल पोखरीमा कंक्रिट संरचना बनाइएको विरोधमा बृहत नागरिक आन्दोलनको अगुवाईमा काठमाडौँ महानगरपालिकामा धरना दिइएको छ। प्रहरीले दाङको तुलसीपुर उपमहानगरपालिकाबाट लागु औषध ब्राउन सुगर सहित तुलसा पोखरेललाई नियन्त्रणमा दिएको छ। विराटनगर महानगरपालिकामा एक युवकलाई अपहरण गरी परिवारसँग 10 लाख रुपैयाँ फिरौती माग्ने 20 वर्षीय रोहित पण्डित, 21 वर्षीय अजय यादव र 28 वर्षीय सन्ध्या शर्मालाई प्रहरीले पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब कपिल वस्तु डायरीको पालो।
कपिलवस्तु डायरीमा मनोज पौडेलको नमस्कार। बुद्ध जन्मस्थल लुम्बिनी स्थित महिलावारमा डायलिसिस सेवा सुरु गरिएको छ। राष्ट्रिय मृगौला रोग उपचार केन्द्र काठमाडौँको व्यवस्थापनमा अन्तर्राष्ट्रिय बौद्ध समाजको भवनमा डायलिसिस सेवा सञ्चालन गरिएको छ। विदेशी पर्यटक, तीर्थयात्री तथा स्थानीय मृगौला रोगीलाई लक्षित गरी डायलिसिस सेवा सुरु गरिएको हो। स्थानीय गरिब विपन्नलाई पनि निशुल्क डायलिसिस सेवा प्रदान गरिने भिक्षु महासंघ अध्यक्ष भिक्षु मैत्री महाअष्टवीरले बताउनुभयो। सुजी फाउन्डेसन मलेसियाले डायलिसिस सेवा लिइरहेका विदेशी तीर्थयात्री र अनुयायीलाई लुम्बिनीमा आवाजात गर्न समस्या नहोस् भनेर सेवा सुरु गरेको हो। न्यूनतम सेवा स्ट्यान्डर्डमा कपिलवस्तु अस्पतालको अवस्था सुधारिँदै गएको छ। न्यूनतम सेवा स्ट्यान्डर्ड एमएसएसमा अस्पतालले 70 अङ्क हासिल गरेको हो। लुम्बिनी प्रदेश स्वास्थ्य सेवा निर्देशनालयको टोलीले अस्पतालका विभिन्न 939 बुदामा गरेको अध्ययनपछि अस्पतालले 100 अङ्क प्राप्त गरेको जनाएको छ। गत वर्ष कपिलवस्तु अस्पतालले 721 बुदामा 66 अङ्क हासिल गरेको थियो। अस्पतालको सेवा प्रवाह, भौतिक अवस्था, मानवीय स्रोत, फोहोर व्यवस्थापन, खानेपानी तथा सरसफाई लगायतमा अस्पतालको अवस्था राम्रो देखिएको हो। महासिद्ध सेन्चुरी फर युनिभर्सल पीस केन्द्र निर्माणका लागि मुठीदान सहयोग अभियान अन्तर्गत विभिन्न व्यवसायीले आइतबार 1-1 रुपियाँ दान गरेका छन्। सांग्रिला होटल एन्ड रिसोर्टका अध्यक्ष प्रसिद्ध बहादुर पाण्डे र पञ्चकन्या समूह उपाध्यक्ष ध्रुव कुमार श्रेष्ठले 1-1 रुपियाँ दान गर्नुभयो। त्यस्तै एसियन फार्मास्युटिकल्स प्रणालीका महानिर्देशक शङ्कर घिमिरे र एसियाली विकास बैंक पूर्वाधार डिभिजनका वरिष्ठ व्यवस्थापक नरेश प्रधानले केन्द्रका परिकल्पनाकार स्याल्पा तेन्जिङ रिम्पोछेलाई लुम्बिनीमा 1 रुपियाँ दान गर्नुभयो। त्यस्तै सञ्चारकर्मी, कानुन व्यवसायी र स्थानीय बासिन्दा गरी 15 जनाले 1-1 रुपियाँ दान गरी बुद्ध जन्मस्थल लुम्बिनीकै आकर्षण थप्ने गरी बनाउन लागि केन्द्रका लागि मुठीदान अभियान अन्तर्गत गत दीपावलीदेखि 1 रुपियाँ वा $1 दान कार्यक्रम सुरु गरिएको छ। नेपालमा 1 रुपियाँ र अन्यत्र $1 दान अभियान चलाएर लुम्बिनीलाई विश्व शान्तिको केन्द्र बनाउन सबै क्षेत्रबाट व्यापक सहभागिता र योगदान होस् भन्ने उद्देश्यले अभियान चलाइएको परिकल्पनाकार रिम्पोचेले बताउनुभयो। हस्त कपिलवस्तु डायरी आजलाई यति नै। मनोज पौडेल बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा आर्थिक समाचार। शेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजारमा भारी अङ्कले गिरावट आएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 79.74 अङ्कले ओह्रालो लागेर 2474.39 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागे पनि कारोबार रकममा भने सुधार देखिएको छ। कारोबारको अन्तिम दिन गत बिहिबार 45.94 अङ्कले ओह्रालो लागेको नेप्सेमा 6 अर्ब 9 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 207 कम्पनीका 96,151 कारोबारबाट 1,60,17,322 किता शेयर किनबेच भए, जस अन्तर्गत 8 अर्ब 35 करोड 52,89,000 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबारको पहिलो दिन शिखर इन्स्योरेन्स कम्पनीको सबैभन्दा बढी 1 अर्ब 2 करोड 16,32,000 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 12वटा उपसमूहको सूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी इन्भेस्टमेन्ट उपसमूहको सूचक 4.13%ले घटेको छ। जलविद्युत उत्पादन तथा प्रशोधन, लघुवित्त, जीवन बीमा र अन्य उपसमूहको सूचक पनि 3% भन्दा बढीले घटेको छ। शिक्षा नै महिला हिंसा न्यूनीकरणको पहिलो आधार हो। मेगा बैंकको जनहितमा जारी सन्देश। विश्वासितै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। अब अन्तर्राष्ट्रिय समाचार। सैनिकको विरुद्ध म्यानमारमा जारी प्रदर्शनमा प्रहरीले अन्धाधुन्द गोली चलाउँदा 10 जना प्रदर्शनकारीको मृत्यु भएको छ। पछिल्लो समय सुरक्षाकर्मी थप कठोर बनेपछि म्यानमारमा प्रदर्शन हिंसात्मक बन्दै गएको हो। याङ्गुन, दावेई र मनडाले लगायत शहरमा सेनाको विरोध गर्दै आएका प्रदर्शनकारीलाई तितर-बितर पार्न प्रहरीले दर्जनौं राउन्ड गोली चलाएको थियो। अश्रु ग्यास, रबरका गोली, पानीका फोहरा, स्टन ग्रेनेड लगायत प्रयोग गर्दा पनि भीड नहटेपछि प्रहरीले गोली चलाएको बीबीसीले उल्लेख गरेको छ। यसअघि पनि प्रदर्शनका क्रममा 2 जनाको ज्यान गएको थियो। म्यानमारका विभिन्न शहरमा आज दिनभर जसो नै प्रहरी र प्रदर्शनकारी बीच बारम्बार झडप भएका छन्। अब खेल समाचार। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा खुमलटार युथ क्लबले सङ्घर्षपूर्ण जित निकाल्दा बोइज युनियनले भने सहज जित दर्ता गरेको छ। ललितपुरको साधोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा खुमलटारले झम्सिकेल युथ क्लबलाई 1-0 गोल अन्तरमा पराजित गर्यो। खुमलटारलाई जित दिलाउन तेस्रो मिनेटमा महेश राईले निर्णायक गोल गरे। जितपछि खुमलटारले शीर्ष स्थानको साधोबाटो युथ क्लबसँग अङ्क बराबरी गरेको छ। साधोबाटोको 19 अङ्कमा शीर्ष स्थानमा रहँदा खुमलटार गोल अन्तरमा दोस्रोमा रहेको छ। सोही मैदानमा आज भएको पहिलो खेलमा बोइजले नयाँ बस्ती युवा क्लबलाई 3-0 गोल अन्तरमा पराजित गर्यो। उसको जितमा मिलन लिम्बुले ह्याट्रिक गरे। 21औं मिनेटमा पहिलो गोल गरेको उनले पहिलो हाफको अतिरिक्त समयमा दोस्रो गोल गरेका थिए।
57औं मिनेटमा तेस्रो गोल गर्दै मिलनले ह्याट्रिक पूरा गरेका थिए। आजको जितपछि चौथो स्थानमा उक्लिएको बोइज युनियनको 14 अङ्क भएको छ भने नयाँ बस्तीको 11 अङ्क छ। फुटबलकै अन्तर्राष्ट्रिय प्रसङ्गमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा अहिले लेस्टर सिटी र आर्सेनल तथा क्रिस्टल प्यालेस र फुलहाम बीच खेल भइरहेको छ। दोस्रो हाफको खेल जारी रहँदा आर्सेनलले लेस्टर विरुद्ध 3-1 गोलको अग्रता बनाएको छ भने क्रिस्टल र फुलहामको खेल गोलरहित बराबरीमा चलिरहेको छ। आजको खेलमा जित निकाल्न सके लेस्टर 52 अङ्कमा दोस्रो स्थानमा उक्लिनेछ। समान 49 अङ्क भए पनि गोल अन्तरमा म्यान्चेस्टर युनाइटेड दोस्रो र लेस्टर तेस्रो स्थानमा छन्। आर्सेनल भने 34 अङ्कमा 11औं स्थानमा छ। राति 7:45 बजे हुने खेलमा टोटनहाम हटस्पर र बर्नली बीच खेल हुँदा 10:15 बजे म्यान्चेस्टर युनाइटेड र चेल्सी बीच खेल हुनेछ। 9औं स्थानमा रहेको टोटनहामको 36, 15औं स्थानमा रहेको बर्नलीको 28 अङ्क छ भने 5औं स्थानको चेल्सीको 43 अङ्क छ। राति 1 बजे हुने खेलमा तालिकाको पुछारमा रहेको शेफिल्ड युनाइटेडले डिफेन्डिङ च्याम्पियन लिभरपुलको सामना गर्नेछ। लिभरपुलको 40 र शेफिल्डको 11 अङ्क रहेको छ। हवस् त, कान्तिपुर डायरी यही सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।